imagecover.com। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, केन्द्रीय सदस्यद्वय मिनेन्द्र रिजाल र रमेश लेखक सम्मिलित क्रियाशील सदस्यता विवाद समाधान समितिले विवाद भएका क्षेत्रमा 13 महाधिवेशनकै बेलाको क्रियाशील सदस्यबाट ओडा अधिवेशन गर्ने सहमति गर्यो। बाँकी रहेका क्षेत्रको विवाद केन्द्रीय सदस्यहरू आनन्द ढुङ्गाना, जीवन परियार र योगेन्द्र चौधरीको सहयोग लिएर केन्द्रीय कार्यालयबाट गर्ने सहमति पत्रमा उल्लेख छ। नौबुधे सहमति र निर्देशन अनुसार विवाद मिलाउन केन्द्रीय सदस्य त्रयको पटक पटकको प्रयास सफल हुन सकेको छैन। केन्द्रीय सदस्य योगेन्द्र चौधरी बाँकी रहेका क्षेत्रको क्रियाशील सदस्यता विवाद मिलाउन जटिल रहेको बताउनुहुन्छ। उहाँहरूले निर्णय गरे अनुसार यसलाई कार्यान्वयन गर्न त्यति सजिलो भने छैन, किनकि एकदमै झेलिएका विषयहरू छन्। अब यसमा निर्णय प्रक्रियामा टुङ्गोमा पुग्दाखेरि हामीलाई धेरै अप्ठ्याराहरू छन्, तथापि हामी आफ्नो प्रयास जारी राखेका छौँ। निर्णय उहाँहरूलाई जति सहज तरिकाले गर्नुभयो त्योभन्दा धेरै कठिन हामीलाई निर्णय कार्यान्वयन गर्नमा त छ। क्रियाशील सदस्यता विवाद सम्बन्धमा सिटौला नेतृत्वको समितिले सहमति गरेको दुई दिनपछि बुधबार बसेको पदाधिकारी बैठकले असोज 9 गतेभित्र बाँकी रहेको विवाद समाधान गर्न पुनः सोही समितिलाई निर्देशन दिएको छ। 9 गतेभित्रैमा बाँकी जिल्लाहरूको क्रियाशील सदस्यता जहाँको टुङ्ग्याउन बाँकी छ तिनलाई पनि टुङ्ग्याउने गरी आफ्नो काम गर्ने गतिलाई चाहिँ बढाउने भन्ने निर्णय पनि गरेको छ। त्यसको लागि निर्धारित 3 समिति छ, त्यो समितिले व्यवस्थित तरिकाले, प्रभावकारी तरिकाले र गति बढाएर कार्य गर्नु नै हुनेछ। क्रियाशील सदस्यता छानबिन समितिका सदस्य समेत रहनुभएका चौधरी क्रियाशील सदस्यता विवाद समाधान कार्यविधिमै समितिका सदस्यहरू बीच एकमत नरहेको बताउनुहुन्छ। यो निर्णयलाई कार्यान्वयन गर्नका निम्ति आफ्नो किसिमका बुझाइहरू छन्। हाम्रै बीचमा पनि बुझाइ चाहिँ एकमत हुन सकिरहेको छैन। यद्यपि उहाँहरूले गरेको निर्णयले हामीलाई वे आउट त गरेको छ, यसरी जाँदाखेरि ठिक ठाउँमा पुगिन्छ भन्ने वे आउट अधिकतम रूपमा दिएको छ, तर ठ्याक्कै त्यसलाई पनि कार्यान्वयन गर्नका निम्ति कसैले यहाँ म धर्नै बस्छु म मान्दैन, म चाहिँ अब यो भयो भने म पत्रकार सम्मेलन गएर यहीँ पार्टी छोडेरै पनि जान्छु भन्ने यावत किसिमका धम्कीहरू पनि दिइराख्नु भएको छ। क्रियाशील सदस्यता विवादकै कारण प्रदेश नम्बर 2 जिल्ला सहित कैलाली, सुर्खेत, बाँके, रसुवा र डोल्पामा पछिल्लो पटक संशोधित कार्यतालिका अनुसार ओडा अधिवेशन हुन सकेको छैन। काङ्ग्रेसले विभिन्न चरणमा गरी 64 जिल्लामा ओडा अधिवेशन सम्पन्न गरिसकेको छ। अन्य पार्टीबाट काङ्ग्रेसमा समायोजन भएकाहरूलाई दिइएको क्रियाशील सदस्य र केन्द्रबाट सिधै क्रियाशील सदस्यता दिएपछि लामो समयदेखि काङ्ग्रेसमा विवाद छ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ अक्कल कुँवर, काठमाडौँ। For more news and updates, subscribe, like and follow.